भानुभक्त आचार्यद्वारा लिखित बधु शिक्षा र उनका केही फुटकर रचनाहरूलाई समावेश गरेर हामीले एउटा रेकर्ड बनाउँदैछौँ। बधु शिक्षा है, बधु शिक्षा एउटा महत्त्वपूर्ण कृति हो भानुभक्त आचार्यले लिखित। त्यसको प्रस्तावनामा लेखिएको छ, पहिला प्रस्तावना लेखिएको, त्यसपछि उपदेश लेखिएको छ है। यसरी 2 खण्डमा यो बाँडिएको कृति छ, छोटो छ। प्रस्तावनामा लेख्छन्, एक थोक भन्छु नमान्नु दुःख मनमा, हे मित्र तारापति, तिम्रा यी जति छन् जहानहरू त जुझ्न्या रह्या छन् अति। शून्य दन्त बच्चान आज घरको कर कर गर्याको जसै, भर रात जागरण झैँ भयो मकन त लागे नाखा कसै। धन इज्जत घरबार देख्छु बढिया, छैनन् कुनै चिज कमी। बुहारी यदि कर्कसा हुन गया क्या घर गरौला तिमी। साह्रै झोक उठ्यो मलाई र बधु शिक्षा बनाया पनि, यसले पति बुहारी छोरीहरूको तालिम गरौँला भनी। हुन त म अतिथि हुँ यस बिनु क्या छ खाँचो, तर पनि म त भन्छु मित्र हौ जानी साँचो। घर चतुरन्जी गर्छन् बुद्धिमानले अगाडि, बखत चुकिदिँदा म हुन्छ कहाँ पछाडि। भनेको उनले एउटा मित्र जो तारापतिको घरमा जब बास बस्छन्, उनको घरमा चाहिँ जो बुहारी र स्वास्नीको किचकिच देखेर यो भानुभक्तको चाहिँ नि भानुभक्त भन्ने फिल्म पनि आएको, त्यसमा पनि देखाइएको छ। त्यो बुहारीहरू एकदमै किचकट रहेछन् क्या। तिनीहरूका देखेर चाहिँ नि यिनको दन्त बजान मुखै लाग्ने, छुच्चो बोली, घरको इज्जत छैन। त्यो देखेर भानुभक्तलाई लागेछ कि उनलाई झोक चढेर एउटा बधु शिक्षा बनाइदिए, यी छोरी बुहारी पत्नीहरूको चाहिँ यसो चाहिँ बानी सुध्रियोस्, तालिम होस् भनेर मैले लेखिदिएँ। हुन त म एउटा अतिथि हुँ है, मेरो के खाँचो छ र यहाँ, तर नि एउटा मित्र भएको कारणले म बुद्धिमानी तरिकाले तिमीलाई यो दिँदैछु। हेर बधु शिक्षा लेखेर दिएको छु, तिम्रो छोरी बुहारी पत्नीहरूलाई चाहिँ तालिम देऊ भनेर लेखिन्छ। अनि उपदेश दिन्छन्, प्रातःकालमा उठेर पहिले ध्यान ईश्वरकै गरून्, सो ईश्वर पति हुन् भनेर पछि त्यो भक्ति पतिमा धरुन्। भक्तिले पति ईश्वरै भनी बुझुन्, पाउ तलैमा परुन्। पूजा हो पतिको भनेर घरका काममा अगाडि सरुन्। झटपट स्नान गरेर शुद्ध जलले सब देह निर्मल गरी, जस्तो पुग्छ सोही माफी कसल धोती कटीमा धरी। सासूका चरण बिन्द युगमा बुझेर पाउ परुन्, मैले काम गरौँ क्या हराउनु होस् यो ताहीँ बिन्ती गरून्। मान्ने छन् घरका सबै जतिजना तिनीलाई ढोक भेट गरी, चाकरलाई अराउनु खुसी हुँदै मिठा वचनले गरी। माटो पानी खराउटन रुमाल धोती दती उन्दरी, स्नान गर्ने अखडा जान्छ त्यहीँ गई राखुन् तयारी गरी है। उनले भने बिहान प्रातकालमा उठेर ईश्वरको ध्यान गरून्, यिनी ईश्वरै पति हुन् भन्ने ठानेर, अथवा ईश्वर भनेकै यिनी पति हुन् भनेर पतिको चाहिँ भक्ति गरून् है। त्यसपछि पाउ ढोकुन्, ईश्वरका पाउ भनेर आफ्नो पतिको पाउलाई घरमा पूजा गरून्। झट्टपट्ट आफूले नुहाई धुवाई गरेर जस्तो छ आफूसँग त्यो धोती लगाएर कपडा फेरुन्। सासूको चरणबिन्दुमा गएर पूजा गरून्। म आज के काम गरौँ भनेर बिन्ती गरून् सासूलाई। सासूले काम जो पराउँछिन्। त्यसपछि घरका जति मान्छे छन् सबैलाई चाहिँ ढोक गरून्। नोकर चाकरहरूलाई खुसी र मिठो वचनले जाऊ, काम गर्न जाऊ भनेर काम अराउन् है। त्यसपछि यार तिनलाई माटो पानी खराउ ओटन रुमाल धोती दतिउन धरी स्नान गर्ने अखडा छ जहाँ है। धोती सोती जे छ नि खराउ सराउ त्यो के हो, भाँडा माझ्ने कुरो भयो, कपडा धुने कुरो भयो, यो सबै गरून् भनेर छोरी र बुहारीलाई र पत्नीलाई चाहिँ यो उपदेश दिइएको छ। पूजाको सरजाममा गरून् पति, पूजा गर्छन् प्रभुको भनी। पूजामा खतडा कदापि नपरोस् कौनै कुराले पनि। कस्तै अलमलमा रहोस् घरमा आया जगाया अलग। जोगी अङ्गमले भन्या मुठिदिनु ढिलो नगर्नु पलक।
घर सब झारी बडारी नित्य त्यसले लिप्तै र पोत्तै रहोस्। चाकर सब थलिया गएकै भन्या आफै तयारी रहोस्। स्वामीका चरण बिन्दु युगको जलभक्तिले पान गरून्। निर्मल देह गराउकन उजलके शरीरमा छरुन्। जो इच्छा पतिको छ बुझी उसै माफिक सबै काम गरून्। जुन स्थान हो चिजको उही लगी उही चिज राख्ने स्वभाव पो धरुन्। स्त्रीको खाली निधार कताबी नरोस्। खाली निधार भई जति गर्छन् कर्म फलै हुँदैन तिनका टिको लगाया जति। तस्मा त नित्य टिका लगाई पहिले धन्दा पछाडि गरून्। पूजाको सरजाम तयार गरिसकी भान्सा पिसे मन धरुन्। भान्साको सरजाम चाकर गरून् भाँडा सफाई गरी। खान्या चिज भण्डारमा पछि झिकुन आफै अगाडि सरी। रोगी बालक वृद्ध कोही घरमा हुन्छन् त तिनको पनि घत जानिकन तम तयार चिज गरून्। खान्या छ यस्तो भने यस्ता रीत शीत चिज बनाई बढिया सासु ससुरापति। लाई खुवाई सकेर फेरि घरका खुवाउन् जान सन्जती। खुवाई प्याई सकेर सर्व परिवारले खाइ सक्छन् जसै। चुला चौकी लिपाई जल्दी जुठा भाँडा मजा हुन् तसै। जो चिज वस्तु भण्डारदेखि अघि जो झिकेर ल्याई थिइन् सुसम्झेर तुरन्त सोही थलमाथि वस्तु राखिदेऊन्। अल्छी दूर गरेर नारीहरूले थानको र बानको गरी काम धाममा परिवार लाएर विचार गर्दै रहन दिनभरि। धागा बत्ती समेत काटी टपरी दुना बहुता पनि सिनका साप चिरेर राख्नु अनि चाहिन्छ काममा भनी। यिनले चाहिँ छोरी बहिनीहरूले बुहारीले गर्नुपर्ने काम बताइएको छ। यहाँ वधु शिक्षामा भनिएको छ। यति गरिसकेपछि नोकर चाकरलाई काममा हराइसकेपछि पानी खराउ रुमाल सुमाल सबै धोतीहरू जहाँ स्नान गर्नुपर्ने हो त्यहाँ राखुन्। त्यसपछि आएर पूजा गर्ने सामग्री पतिले गरून् भनेर चाहिँ पूजा सामग्री तयार पारिदिउन्। त्यसै गरी अलमल कतै पनि केही नगरिकन है मुठी दिनुपर्छ। जोगी जो आयो भने त्यसलाई जोगीलाई दान दिनु। त्यसपछि घर वरिपरि झारी सारी के छ बडार बुडार पार्नु लिपपोत गर्नु है। नोकर चाकर थल्लिए कहीँ बिरामी परे भने तिनको काम पनि आफै गर्नु है। अनि त्यसपछि आएर स्वामीको चरणाबिन्दु युगले जल भक्तिले पान गरून् पानी खाउन् हैन। निर्मल देह गराउनका निम्ति शरीरतिर यसो पानी छर्किउन् है। अनि पतिको जो इच्छा छ सोही बुझेर है अरू कामहरू गरून् भन्छन्। त्यसरी स्त्रीको निधार कहिले पनि खाली नहोस्। यसको मतलब त्यहाँ टिका लाउन् सिन्दुर लाउन् है। त्यसपछि आएर अब बिहे गरेकाले सिन्दुर लाउन् अरूले टिको लाउन्। कहिले सिन्दुर खाली गर्नु हुँदैन के अरे निधार। त्यसपछि टिका लाएर अरू धन्दा काम पुरा गरून्। पूजा सामग्री तम तयार पारिदिउन्। भान्साको चाहिँ अरू सरजाम जे जति छ भाँडाकुँडा सरसफाइ गर्न नोकर चाकरले गरून्। त्यसपछि चिजहरू खाने चिजहरू जति छन् ती भण्डारबाट झिकुन् आफैले ती महिलाले। रोगी बालक वृद्ध को छन् घरमा तिनका लागि पनि है के गर्नुपर्ने सब चिज तयार पारिदिउन्। एवं चिजले सासु ससुरा पति ती सबलाई खाना खुवाएर अरू जो छन् घरमा तिनलाई सबैलाई खाना खुवाउन्। सब काम सकिसकेपछि चुलो चौकाको लिपपोत गरी भाँडाकुँडा मस्काउन् है। यति काम गरिसकेपछि अब के गरून् भन्दाखेरि नारीहरूले अल्छी दूर गरेर नारीहरूले थानको र मानको गरी कामधाममा परिवार लाएर विचार गर्दै रहुन् दिनभरि। अब विचार गरून् दिनभरि कामधाम जति छ सबै गरून्। अनि धागा टपरी बत्ती के गर्नुपर्ने हो सिनका सब बनाएर कामको चाहिँ है तयार पारुन्। यति काम घरको चाहिँ स्त्रीले गर्नुपर्ने हुन्छ। पूजा व्रत आदिहरूका जति तिथि पर्छन् सम्झेर गर्नु नभुलिकन पाप पर्छन्। ठुलो व्रतै त पनि सेवन गर्नलाई केही छैन फेरि अरू निश्चय नारीलाई। रोगी बालक वृद्ध सासु ससुरा जेठाजु देवरपति फुपू सासु अमाजु नन्द जति छन् खान्छन् यी खाजा जति। सबको हित खत जानी नित्य दिनमा खाजा बनाइदिउन्। यसरीले अति खुस बनाई परिवार सबलाई हातमा ल्याउन्। सौताको रिस गर्नु पाप छ बहुत एकै दुवैका पति। मर्दामा पनि जानुपर्छ जसले मिलेर सँगै सती। यस्तो जानी नमानी केही मनमा मिलुन् बहुतै गरी। टालटुल गर्नु फुटे टुटे घर भन्या सिपलाई जाहेरी गर्नु। अर्काका घरमा नजानु कहिले आफ्ना घरैमा बसी। जी हुन् सब चिज जति छन् घरमा कुना र कानी पछि। पर्छन् श्राद्धे दसैँ तिहारहरू चाड चाहिन्छ तिनमा जति। ती चिज सम्झी अगाडि सङ्ग्रह गरो यसमा नचुकोस् रति।
मान्या जन कन मान्नु जान्नु घरको ठगको ठगाजी पनि सब सासूसित भन्न जान्नु गरून् यसको सदाजी भने यस्तारी तसित सब गरेर बसमा राखो सबैमा दया तिनको याद तुरन्त गर्नु जन जो भोका र नाङ्गा भया पाहुना जति आउँछन् घरमा दर्जा छ तिनको जति सो जानेर उसै बमोजिम गरोस् मर्यादा नचुकोस् रति पाहुन पापी कठोर चोरहरूले सोही बमोजिम जवाब राखो शिष्ट कुटुम्ब मित्रहरूमा अमृतसरीको रबाब साँचो बोल्नु नबोल्नु बात कहिले झुटो भन्याको रति आखिर मर्नु छ पाउनु छ उति फल यहाँ गर्याको जति यस्तो ज्ञान मनमलिक नरहुन् सासु ससुरापति जे भन्छन् उही गर्नु छैन अरू त संसार तर्न्या गति। अब स्त्रीले गर्नु अरू के छ भन्दाखेरि तिथि जुन तिथि छ त्यसमा पूजा गर्नुपर्छ, पूजा गरून् तिनीहरूले। त्यसपछि व्रत है व्रत गरून्, कहिले पनि व्रत बस्न नभुलुन्। व्रत तीर्थ गर्नाले जुन तिथिमा व्रत तीर्थ पूजा गर्नाले पापहरू हर्छ। रोगी बालक वृद्ध सासु ससुरा जेठाजु देवर पति फुपू सासु अमाजु नन्द जति छन् नि यिनी सबैको लगलाई खाजा बनाउनु नित्य दिनदिनै खाजा बनाउनुपर्छ। एवं वृद्धले परिवारलाई सबलाई खुसी बनाउनुपर्छ है। सौताको रिस नगरून् है, यो पाप छ। सौताको रिस गर्नु ठुलो पाप हो, किनभने दुवैका पति एउटै हुन् है। आखिर मर्दाखेरि दुवै स्वास्नीहरू मिलेर सासु के अरे सौतासँग मिलेर सँगै सती जाने हो भन्छन्। त्यतिबेला सती प्रथा थियो है, सती प्रथाको विरोधीले गरेका रहन्छन्। त्यसपछि एवं तरिकाले टालटुल गरून्, फुट्यो टुट्यो घरमा केही भने त्यो सबै मिलाउन्, अर्काको घरमा नजानु कहिले पनि, आफ्नै घरमा बसुन्, जे छन् घरमा त्यही खाउन्, जे छ घरमा त्यही काम गरून्। दसैँ तिहार चाडपर्व आउँछन् तिनको लागि सबै चिजहरू सङ्ग्रह गरेर राखुन् है, कति पनि कुरामा नचुकुन् है। त्यसपछि आएर घरमा कोही ठगहरू आयो भने यस्ता घरको ठगको ठगान्जी पनि है यो मान्नु जान्नु के कति छ घरमा है, यो कुरा बुझ्नु। त्यो सासूसित भनुन् है के कति छ सम्पत्ति एवं तरिकाले चाहिँ नि सबैलाई दया गरून् हो। त्यसपछि आएर भोका नाङ्गा कोही भए भने तिनको याद गरून्, पाहुनाहरू आयो भने तिनमा इज्जत गरेर घरमा राखुन् है, मर्यादा नगरून्, मर्यादा चाहिँ राखोस्। त्यसपछि आएर कोही पापी कठोर चोरहरू आयो भने तिनलाई त्यही अनुसारको जवाब दिउन्। इष्ट मित्रहरूसँग एउटा अमृतसरीको बानी बोलेर साँचो कुरा बोलेर झुटो नबनिकन र राम्रो मित्रता राखुन्, इष्टमित्रहरू राखुन् है। आखिरी मर्नु छ पाउनु छ उति फल यहाँ गरेको जति राम्रो काम गर्छौ तिमीहरूले मरेपछि पाउने फल त्यही हो भनेर चाहिँ नि सासु ससुरा पतिको चाहिँ नि मनमा एकदम चाहिँ नि दृढ भएर सेवामा रहनु है। मरेपछि के गर्नु छ र यी कुराहरू ध्यानमा राखुन्। भन्छन् शास्त्र पति र सासु ससुरा जेठाजु मान्नु भने भन्छन् तापनि जो पति छ उसरी हुँदैन कोही पनि दृष्टान्तै पनि मिल्छ सासु ससुरा जेठाजु बित्ता सती को जान्छन् पति पो बित्न्या पनि भन्या जानु छ सँगै सती हाँस्नु छैन कतापि नारीहरूले वेश्या हुन्या हाँस्दछन् वैश्या लौ नहुन तथापि घरको कान्ति सबै नाच्दछन् एक्लै हाँस्न हुँदैन कोही नभई अर्को सँगै भुजसै हाँस्दैमा दिन जान्छै रितले सब काम बित्छन् तसै मानिसको त बताउँ क्या विचार पन्छी पशुको पनि पाल्याको छ भन्ने तुरन्त बुझुन् क्या आज खायो भने जसै भोक सिङ्गर बढार्नु घरबाट काहीँ नराखो श्रति स्त्रीले जान्नु विचार राखी मनमा यस्तो बताऊ कति खान्या चिज जति छन् सबै नजरले हेरेर ढाकछोप गरून् जो चिज हुन्छ सुकाउन्या तिनकन ल्याएर घाममा धरुन् खान्या चिज कुहेर फाल्नु नपरोस् दिनु कि खानु बरु यति जान्नु अवश्य धेर अब बखान कुन कुराको गरु खान्या चिज नहेरी केही नकुन सब पैन्या चिज पनि पिउन्या चिज पनि सबै याद रहोस् सदा मनमा यो चिज छ यहाँ भने चिज ता छन् घरमा तथापि मनमा छैनन् त भई क्या भयो आखिर चिज घरमा भई बखतको काम सब बिति गयो जो चिज छन् घरमा हिरा तलपिया सब चिज मनमै रहन् जो खोज्छन् पतिले ऊ चिज उही बखत ल्याएर चाँडो दिउन् खोज्दामा छन्ता थियो तर कता राख्या हरायो भनी भन्नु यो पति थै पर्यो पनि भन्या मानुस मरे झैँ अनि पूजाको सरजामा जति थोक चाहिन्छ सो सब गरी
साँझमा बत्ती जलाउनु अनि ठुला पानस विषे तेल धरी खाना चिज बनाई खान दिनु जो खान्छन् परिवारले जुन चिज राख्नु भण्डार पर्छ नबोली सब राख्नु सम्भारले। अब के भयो त भन्दाखेरि पति सासू ससुरा जेठाजु सबैलाई मान्नु होला, मान्नुपर्छ है। जो पति छन् उसरी हुँदैन कोही पनि, यस्ता मान्छेहरू तिमीले मान्नुपर्छ। सासू ससुरा जेठाजु यिनीहरू चाहिँ पनि सम्मान गर्नुपर्छ। पति त सती नै जाने भइहाले है, यो कुरा त मान्नु परिहाल्यो। नारीहरू हाँस्नु हुँदैन, हाँस्दैन वैश्या हुन्छन् है। वैश्याहरू जब घरमा आउँछन् तिनीहरूले सब काम नाश गर्छिन्। एक्लै हाँस्नु हुँदैन, कोही सङ्गति भए त ठिकै छ। सङ्गतिसँग हाँस्न थाल्यो भने फेरि दिन बित्छ है, अरू कामहरू चाहिँ गर्न पाउँदैनौ है। मान्छेको त बताउँ क्या, अब विचार पछि पन्सुको पनि पाल्याएको छ भने तुरन्त बुझ्नु क्या आज खायो भने है। अब मान्छेहरू पशुपन्छीहरू जे भयो नि खाना पाल्नुपर्छ, खानाहरू जोगाएर राख्नुपर्छ है। कसिङ्गर बढार्नु पर्यो घरमा, कहीँ नहोस्। स्त्रीहरूले यस्तो विचार गर्नुपर्छ, घर सफा सुग्घर गर्नु पर्यो है। खाने चिज जति छन् त्यो सबै ढोकढाक गरेर ढाकछोपेर राख्नु पर्यो है। कुनै चिज सुकाउनु पर्ने छ भने त्यो पनि सुकाएर ल्याएर घरमा राखुन्। कुनै चिज कुइन नपरोस्, कि खानु कि अरूलाई दिनु है। यति कुरा जानिसकेपछि अरूमा के कुरा गरौँ र है। खाने चिज नहेरी केही नकुन, पिने चिज पनि केही नकुन है, सबै याद हुनुपर्छ भन्छन्। त्यसपछि आएर आखिर घरमा अनेक कामहरू हुनुपर्छ। र हिरा, घरमा हिरा तल पिडिया सब चिज मनमै रहन्। के घरमा छ गोप्य कुरा रहने, अरूलाई भन्दै नजाउन् है। र जब पतिले यी चिज खोज्छन् भने, पतिले यो चिज ल्याऊ भन्यो भने तत्कालै ल्याएर दिउन् है। स्वास्नीले कहाँ हरायो, कहाँ राखेको थिएँ, कहाँ हरायो भन्ने हुन भएन है। त्यसपछि आएर पूजाको सरजाम सबै गर्न पर्यो। साँझमा बत्ती जलाउन नबिर्स पानसमा। त्यसपछि खाने चिज बनाएर खाना दिनु पर्यो परिवारलाई है। जुन चिज राख्नुपर्ने हो, भण्डारण गर्नुपर्ने हो त्यो पनि राख्नु भन्छन्। दिन दिन घरमा जो पाहुना बस्न आया, तिनकन नख्वाई आफूले केही नखाया। गिरिनी भइरहेको यो ठुलो धर्म जान्नु, बिहक सकिदियाको अन्न भन्या त ठान्नु। कामका खातिर जति चिज घरका दिनमा झिक्याका थिया, रात्रिमा तौ काम हुँदैन सब चिज थन्क्याइ राखिदिया। सम्झी कति नमानी अल्छी सब चिज थन्क्याइ दाल्छ पनि, ल्याउन् लाउन् चोर चकार डाकुहरूले देख्नै नपाउनु भनी। छिनिसकी सब अन्ध सासूको पाउ मिची, उजिकन बिखबर भई पाउ मित्तै त ढल्दी। टहल गरी टहल्ने सासूलाई रिजाए, पतिसित तब जाओस् स्त्री टहल गर्नलाई। प्राणका नाथ पतिका अगाडि गई जो फर्माउँछन् सो गरोस्, भन्छन् ल्याउन् तमाखु खान्छु भनी त चाँडै तमाखु बरोस्। किसिमिस दाख बदाम मिश्री नरिवल जो चिज छ सो सोधी, पाउ मिस्न तयार भयो अघि सरोस् तेलको कटौराली। आज्ञा माफीका पाउहरूमा मर्दन बहुतै गरी, पाउमा शिर राखी सब त्यही भनोस् जो काम गरी दिनभरि। यस्तो भो यसरी गर्या यति गर्न्या छु यो पनि, भन्या काम कुरो भनोस् पति पत्नी यी बात सुनुन् भनी। जति गरी दिनमा काम सो सबै बिन्ती गर्दी, मधुर वचन बोल्दी स्वामीको चित्त अर्दी। पति कना यसरी तले बातले खुस बनाओ, जब त पति निधाउन् काखमा त्यो निधाओस्। यति सब बधु शिक्षाका श्लोक जो बनाया, पढी लिनु सबले यो नारीको हित जान्या। यही रीतसित जो स्त्री नित्य सब काम गर्छन्, उभय कुलसँगै लीति सहज पार दर्छन्। स्त्रीको धर्म पतिमती पनि, पति मर्न्या बगतको गति। बाँचुन् जेल सुख भोग पनि बुझिलिँदा कुदिन्छ त्यसले जति। स्त्रीको धर्म पति जति तरु थोक देख्दैन मनले रति। यस लोकमा परलोकमा सुख दिने आशो हेर जान्छन् सती। स्त्रीको धर्म पतिव्रता अनि ठुलो जो गर्छन् भक्तिले, आफ्ना कुल सब तारी पितृहरूको कुल तार्छन् शक्तिले। स्त्रीको जन्म भयो भन्या त पतिको सेवा छ साह्रै ठुली, जो सेवा त गरी अनेकहरू गरोस् साँचो कुरामा भोलि। यसरी बुझिज सकिएको छ। यिनले के भन्छन् भने घरमा आउने जो पाहुना छन् तिनलाई नखाइकन आफू नखानु,
गृहिणीको धर्म नै यो हो है भनेका छन्। त्यसै गरी कामका लागि बिहान जे चिज झिकेका थियौ साँझ फर्केपछि त्यो सबै थन्क्याइदिनु, ताल चलाउनु, डाकुहरूले चोर्लान्। त्यसपछि आएर अन्धा सासु ससुराहरूको पाउ मिच्दिनु है। त्यसपछि आएर सासूलाई रिजाउनु, पतिसँग चाहिने है, पतिसँग त एकदम माया गर्नु, पतिको अगाडि गएर है तमाखु खान्छन् भने तमाखु ल्याइदिनु, तमाखु भरिदिनु, बदाम, मिश्री, नरिवल, किसमिस है केही खानु छ भने त्यो पनि ल्याइदिनु, पाउ मिच्दिनु, तेल लगाइदिनु है। पाउहरूमा चाहिँ एकदम चाहिने मर्दन गर्नु, पाउमा शिर राखेर चाहिने ढोग्नु। यस्तो गर्यो भने हेर सही पत्नी हुन्छन्। त्यसै गरी जति जति दिनमा के काम गर्यौ साँझ मधुरो वचन बोलेर स्वामीलाई चाहिँ यसो खबर गर है, राम्रा बातले है, राम्रो मिठो बोलीले पतिसँग बोल। जब पति निदाउन् नि तब उनकै काखमा गएर सुत भन्छन्। त्यो यी सिलुक मैले जति बनाएँ यो पढ, नारीहरूले पढ, यिनको हित होला भनेर मैले बनाएको हुँ। एवं रीतले स्त्रीहरूले जो कर्म गर्छिन् भने तिनी सहजै आफ्नो संसार तार्ने छिन्, दुःखबाट उनीलाई मुक्ति हुनेछ। स्त्रीको धर्म नै पतिको सेवा गर्नु भएर पाचुन्जेलसम्म सुख भोग सबै दिनुपर्छ तिमीले। स्त्रीको धर्म पति सेवाभन्दा अरू केही छैन हेर। त्यस कारणले सती जान पाउँछौ, सँगै बस्न पाउँछौ परलोकमा पनि है भन्छन्। त्यसपछि आएर आफ्ना कुल सब तारी, पितृहरूको कुल पनि यही शक्तिले तार्छन्। नारीहरूले यदि आफ्नो धर्म पुरा गरे भने आफ्नो मात्र होइन पितृहरूलाई पनि उन्मुक्ति पाउँछौ हेर तिमीले। त्यसकारण स्त्रीको जन्म भयो, पतिको सेवा गर्नलाई तिमी आएको हो। त्यसकारण एक तरिकाले सेवा गर, यो कुरा चाहिँ मनमा राख भनेर मैले यति अर्थ दिएँ, बुझ भनेर चाहिँ वधु शिक्षामा लेखिएको छ। वधु शिक्षा भनेको नारीहरूलाई शिक्षा दिइएको हो भनिएको छ। अब यसरी चाहिँ भानुभक्त आचार्यको वधु शिक्षा सकिएको छ भने अब फुटकर रचनाहरू हामी वाचन गर्दैछौँ। उनका फुटकर रचनाहरूमा लेखिएको छ, पहाडको अति बेग तेज तनहुमा श्रीकृष्ण ब्राह्मण थिया, खूप उच्चा कुलारे वंशी हुन गई सत्कर्ममा मन दिया, विद्यामा पनि जो धुरन्धर भई शिक्षा मलाई दिया, तिनको नातिमा भानुभक्त भनी हुम यो जानी चिन्नी लिया। आफ्नो बारे लेख्छन् है। एउटा पहाडमा तनहु भन्ने ठाउँमा श्रीकृष्ण बाहुन थिए है, उनका म नाति हुँ है, उनी एकदम शिक्षित थिए, ज्ञानी थिए भन्छ। चपला बलहारु एक सुरमा गुणकेशरीको फुलली शिरमा, हिँड्या सकी लिकन वरिपरि अमरावती कान्तिपुरी नगरी। भानुभक्त आचार्य काठमाडौँ घुम्न आछन्। यहाँ जेल उनलाई मुद्दा परेको थियो, बाजेले चाहिँ पैसा नबुझाएको भनेर है, यो कुरा यहाँ उनले उल्लेख गरेका छन् है। गुणकेशरीको फुलली शिरमा म चाहिँ वरिपरि सखीहरू लिएर अमरावती कान्तिपुर नगरीमा हिँडेँ। यति छन् भनी गन्नु कहाँ कहाँ धनी था, खुसी छन् बहुतै मनमगनिया, जनकीसरी सुख कि सगरी अलकापुरी कान्तिपुरी नगरी। हेर त यति धनी छन् मान्छेहरू, बहुत चाहिने खुसी छन् है। जनकी हेरौँ त सुख कि सगरी अलकापुरी नगरी भनेर काठमाडौँले प्रशंसा गर्छन्। यति छन् भनी गन्नु कहाँ धनिया, खुसी छन् बहुतै मनमा दुनिया, जनकी यसरी सुख कि सगरी अलकापुरी कान्तिपुरी नगरी। कहीँ भोटर लन्डन चीन सरी, कहीँ कालभरी गल्ली छ दिल्ली सरी, लखनऊ पटना मद्रास सरी अलकापुरी कान्तिपुरी नगरी। कहीँ चाहिँ तपाईँको भोट जस्तो छ, कहीँ लन्डन चीन जस्ता छ, कहीँ तपाईँको गल्लीहरू दिल्लीका जस्ता गल्ली पनि छन्, लखनऊ पटना मद्रास जस्तै जस्तै छ कान्तिपुरी नगरी भन्छन्। तरबार कटार खुडा खुकुरी, पिस्तोल र बन्दुक सम्म भेरी, अति सुर र वीर भरी नगरी छ त कुन सरी कान्तिपुरी नगरी। रिस राग कपट छल छैन जहाँ, तब धर्म कति छ यहाँ, पशुका पति छन् रखबारी गरी शिवकी पुरी कान्तिपुरी नगरी। काठमाडौँको प्रशंसा गर्दै उनी भन्छन्, तरबार खुडा खुकुरी लिएर पिस्तुल र बन्दुक भिरेर वीरहरू हेर त जतासुकै नगरीमा एकदम सुर वीरहरू बसिरहेका छन्। रिस राग छल कपट कहीँ कसैको छैन, यहाँ धर्म छ सबैमा है। पशुका पति छन् रखबार गरी शिवकी ईश्वरी पन्द भनेको त यस्तो राम्रो शिवको जो पुरी छ त्यस्तै अलकापुरी जस्तै छ है काठमाडौँ भनेर प्रशंसा गरिएको छ।
यो भयो एउटा काठमाडौँको बारेमा। अर्को छ, यति दिनपछि मैले आज बालाजी देख्याँ, पृथ्वी तलभरिमा स्वर्ग हो जानी लेख्याँ। वरिपरि लहरामा झुली बस्न्या चरा छन्, मधुर वचन बोली मन लिँदा क्या सुरा छन्। उनी बालाजु गएछन्। बालाजु पुगेपछि उनले भने यति दिनपछि बालाजु देखेँ, हेर त त्यहाँ पृथ्वीमा तलभरिमा स्वर्ग जस्तै छ, त्यहाँ वरिपरि लहराहरू झुलिरहेका छन्, चराहरू बसिरहेका छन्, मिठो बोली बोलिरहेका छन् भनेर बालाजुको प्रशंसा गरिएको छ। यहाँ बसेर कविता यदि गर्न पाऊँ, यस्तै सुखहरू थोकमा के चिताऊँ। उसमाथि झन् असल सुन्दरी कन चाहूँ, खैचेर इन्द्रकन स्वर्ग यहीँ बनाऊँ। यस्तो ठाउँमा बसेर म चाहिँ कविता नलेखिकन म कहाँ जाउँ, अब योभन्दा राम्रो ठाउँ कहाँ छ र। हेर त स्वर्गको चाहिँ इन्द्रको स्वर्ग जस्तै छ यहाँ, यस्तो सुन्दर ठाउँ भन्छन्, बालाजुको प्रश्न गर्छन्। रोज रोज दर्शन पाउँछु चरणको, ताप छैन मनमा कछु। रातभर नाच पनि हेर्छु खर्च नगरी, ठुला चैन ममा छु। लामखुट्टा उपिया उडुसै सङ्गी छन्, यिनकै लहरमा बसी। लामखुट्टाहरू गाउँछन् ती उपिया नाच्छन्, म हेर्छु बसी। जागिर छैन धनीमा छैन घरको, केवल कुदालो खनी। खान्त्या दुःख गरेर चाकर गर्या, मान पाउला कि भनी। एक मन चित्त लगाई चाकरी गर्या, खुसी भया छन् हरि। मनमाथि पनि भुक्तमान थपिदिया, कहिल्यै नखोज्ने गरी। है यसरी दिनदिनैमा चाहिँ नि घुमिरहेको छु सबैतिर, रात दिन पैसा खर्च नगरेरै मैले यहाँ नाच हेर्न पाएको छु, किनकि काठमाडौँ नाचगान भयङ्करै छ। लामखुट्टिया उड्डिसहरू यिनी मेरा साथी छन्, यिनीहरूले गीत गाउँछन्, लामखुट्टेहरू गाउँछन्, उपियाहरू नाच्छन्, म हेरेर बस्छु यही भन्छन्। भनेको उनले जेलमा बसेका छन् नि त, जेलमा बस्दा उनले के गर्छन् भन्दाखेरि म रातभरि हेर त व्यङ्ग्य गरेका छन्। रातभर म चाहिँ मलाई मनमा केही टेन्सन छैन, रातभर नाच हेर्छु, हेर त ठुला ठुला आँखामा बनाएर हेर्छु। लामखुट्टेहरू है छन्, उपियाहरू छन्, उडुसहरू छन्, यी मेरा साथी छन्। लामखुट्टेहरू गाउँछन्, उपियाहरू नाच्छन्, म त्यहीँ हेर्छु, पैसै तिर्नु परेको छैन भन्छन्। जेलको चाहिँ व्यङ्ग्य। जागिर केही थिएन मेरो, म धनी मान्छे होइन, कुटो कोदाली गरेर खाने मान्छे थिएँ। यसो केही मान पाउँला भनेर चाकरी सरकारी जागिर गरेको थिएँ। एक मन लाएर चाकरी त गरेँ, हरि खुसी भए, भगवान् खुसी त भए। ममाथि हेर त भुक्तमान थपिदिया, कहिल्यै नखाने गरी। हेर त खुसी त भए, यो दिन भोग्नु पर्यो भन्छन्। 40 वर्ष भयामा पुत्र पनि एक मात्रै छ 8 वर्षको। आयो काल व्रत बन्धको, गरु कसो बेला त हो हरिको। 40 वर्ष भयामा पुत्र पनि एक मात्रै छ 8 वर्षको। आयो काल व्रत बन्धको, गरु कसो बेला त हो हर्षको। प्यारू नाथ मात पस्या फजितीमा, एक्लो जहाँ छु भगत। कुन पाठले व्रत बन्ध पार गरु भनी, देख्छु अँध्यारो जगत। गायत्री दिनु बाबुको छ अधिकार, दीक्षा दिनु माईको। बालकले पनि वेद पढिकन सुसार गर्नु छ गुरु गाईको। यस्तो मुख्य बखत छ यो अरू छ कुन, काम पार लगाइदिन्या। धेरै बिन्ती कति गरु चरणमा, एकै कुराले छिन्या। ख्वामी त आज हजुरहरू पृथ्वीमा, मालिक छँदामा पनि। ब्राह्मणको व्रत बन्ध अड्कन तयार देख्या र मालिक बनी। जाहिरात गर्या प्रभु चरणमा, जो मर्जी होला भनी। कण्ठैसित भनी मर्जी हुन्छ त बन्या, क्यारू सहन्छु पनि। 40 वर्षको भइसक्यो, एउटा छोरा छ 8 वर्षको, त्यसको व्रत बन्ध गर्ने बेला भयो। म यहाँ जेलमा थुनिराखेको छु, के गरौँ? बाहुनको धर्म हो, बाबुको चाहिँ कर्म हो कि छोराको तपाईँको चाहिँ व्रत बन्ध गरिदिनु पर्ने हो। तर म यसरी थुनिएको छु र छोराले व्रत बन्ध पायो, दीक्षा पायो भने पो बल्ल चाहिँ उसले चाहिँ सुसार गर्ला है भनेर उनले भन्छन्। यति बिन्ती गर्नलाई म गएँ, राणाजीहरूकोमा गएँ भने तपाईँहरू मालिक हुनुहुन्छ हजुर, हामी व्रत बन्ध गर्न पाउनुपर्छ बाहुनले भनेर उसले चाहिँ आग्रह गरे है। जे हुन्छ म बरु सहन्छु, अहिले मलाई जान दिनुहोस् भनेर उनले भनेका छन्। शरीर छ अति कच्चा, अन्न जलले रहेको। बिन्ती कति गरु यो देहमा जो भयाको। बहुत फजिती पाया रोगले ग्रस्त पारी, शरीर हुन गयो ठिक पूर्व झैँ फेरि बारी। व्यर्थैमा म कुमारी चोक थुनिया, वाही बिरामी भई। आया थ्या घरमा बिराम कति बढ्यो, ठुलो विपत्ति सही।
काट्या दिन अब सन्च भो अझ पनि थुन्छन् त मेरो गति अर्को छैन दया र होस् हजुरको मेरा त कामित पति साँचो हुन जति लेखिया सब कुरा आफ्नो बेहोरादरी यी कुरा त ऐन सवाल रितले श्रेष्ठता परमाल्ने गरी साबितै ठहरेन पो पनि भन्या यसमा ऐनमा जति तोक्याको छ गुण हजार तिरौला राखोइन एकताम रति यसभन्दा अरू पत्र पात्र पनि छन् भोग छन् दसी छन् सही श्रोता साक्षी कुरा कहानी पनि छन् मेरा सन्त छन् जही गई गर्न्या छैन उजुर गर्या पनि भन्या झुट्टा गराइदिनु सरकारमा इजहार दिया खुसी भइयो झेल कसरी छिनु न मृत्यु टर्न्या हो यसरी झगडामा अघि सरी न कोटिनको मालिक हुन्छु घरमा दौलत भरी बिहकमा दिन जान्छन् तब मन बुझाउमा कसरी कृपा राखी ख्वामी तब छिनिदिनुहोस् हुन्छ जसरी बिन्ती डिठा पिचारीसितमा कति गरौँ चुप रहन्छन् नबोली बोल्छन् ता ख्याल गर्या चाहिँ अनि पछि दिन दिन भन्छन् भोलि भोलि कि ता शक्ति नभन्नु कि त तब छिन्दिनु क्या नभन्छन् यी भोलि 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 हुँदैमा सब घर बितिगो बक्सियो साझ झोली असल मुङ्ग्रे केरा कि त मही होस् बेसमिलो कि ता सेता मुला कि त बरु हौ साग उसको असल हुन्थ्यो थुपोमा न तर यसरी खानु कसरी भुटी ल्यायौ थालमा मकै तिमीले क्या न यसरी यसरी चाहिँ नि भानुभक्तले धेरै प्रसङ्गहरू जोडेका छन्। यहाँ 7 नम्बरमा लेखिएको छ यो शरीर त हेर त अन्न र पानले बनेको कच्चा छ कति बिन्ती गरौँ म यसरी फसेँ यहाँ हेर त शरीर चाहिँ बेजोग भइसक्यो बिरामी परिसकेँ अनावश्यकै कुमारी जोगोमा थुनिएर बिरामी परेँ हजुर आराम गर्न पाऊँ म ठुलो विपत्तिमा परेँ घरबाट म बिरामी हुँदाहुँदै यहाँ आएको थिएँ अब म कसरी सहौँ म बिरामी भएर यसो गति भइसक्यो दया रहोस् हजुर भनेर उनले बिन्ती गरेका छन् राणाजीहरूसँग। मैले यहाँ लेखेको कुरा सबै सत्य हुन् म किन बेकार बोल्दा हुँ र जे श्रेष्ठ प्रमाण छ यी नै हुन् है साबितै ठहरेन पो भन्या यहाँ आइन् बेकारमा आएँ है 6 गुणा बढी तिरौला बरुमा चाहिँ एकदम र तिर्न कम नगरेर है योभन्दा अरू पत्र केही छैन हजुर भन्छन् उनले है म उजुरी सुजुरी केही गर्ने छैन झुट्टा गराइदिनु सरकार खुसी है भएर यी प्रमाण यिनै हुन् झुट्टा छ भने म 6 गुणा तिरौला बरु तर म न्याय पाऊँ हजुर भन्छन् उनले। अनि उनले भन्छन् मृत्यु टर्ने होइन अब उनको खेतमा चाहिँ कुलो खन्दिन बेमान गरेका थिए त्यसमा भन्छन् झगडा किन गर्नु पर्यो यो झगडा गरेर मृत्यु टर्ने होइन हेर है कोही यो घर यो कसैको मालिक कोही छैन यहाँ भन्छन्। त्यसकारणले व्यवहार मन बुझाऊ म कसरी मन बुझाऊ हेर्नुहोस् त यो मलाई यो मुद्दा टर्दिनुहोस् मान्छेले मलाई हेपे भनेर भन्छ। त्यसरी डिट्ठासँग मैले बिचारीसँग कति बिन्ती गरौँ उनी चुप रहन्छन् केही बोल्दैनन् भोलि भोलि भन्छन् हे भगवान् किन यिनले भोलि भोलि भन्छन् सारा भोलि भन्दा भन्दै मैले ल्याएको यी झोलीमा ल्याएको सबै कुरा पैसा सकिसक्यो है यो छिटो यो छिन्दिनु भए हुन्थ्यो कसैले छिन्दिँदैनन् भनेर उनले विलाप गर्छन् है। अनि असल मुग्रे केरा कि त मही होस् बेसमिलो है अमिलो भए पनि मलाई मही र मगा ल्याउनुहोस् मकै ल्याउनुहोस् केरा ल्याउनुहोस् म खान्छु कि सेता मुला छन् भने साग छ भने बरु त्यो खाऊँ है यो धुप छ यस्तो गर्मी छ नत्र म यो कसरी खाऊँ यो मकैमा थालमा मकै कसरी भुटी ल्याऊ तिमीले किन ल्याऊ बरु चाहिँ नि केरा ल्याऊ मही ल्याऊ म खान्छु भनेर उनले भन्छन् कुन ठाउँमा हो। गजाधर सोतीका घर बुढी अलक्षिणी कि रहिछिन् नरक जानालाई सबसित बिएदाबादी भइछिन् गयौँ साँझमा तिनका घर पिँढीमा बास गरियो निकालिन् साँझैमा अलिक पर गुजान गरियो ती साली वाहनका समय 37 भइकन अनि आषाढ मासको दिन पनि 29 गइकन घडी 31 मा बिगटी पनि 32 परिकन नवाशङ्क कण्ठी र धनुष परिजो बेस लगन मिथुनमा सूर्यछन् गुरु निलय मिनका विदु पनि महिषुत बुध राहु ससिद सदनका यी तीन पनि गुरु भाग्य स्थानका रवि भवनमा गइकन बस्या
भोगुजिता आफ्नै सदन विषमा गइकन बस्या मकरमा सौरी छन् ध्वज सहितका सोग्री ग्रही यहाँ बतायाका क्रमले ग्रहहरू बस्या कुण्डली महा खर अक्षर पर भई विसर्ग तिमीले क्याले गर्यौ लोप भने कस्ता पण्डित हौ भनेर चिठीमा लेखी पठायौ पनि खर अक्षर पर भई विसर्ग तिमीले पो लोप गर्यौ देखियो यस्तै काम गरी हिँड्छौ र तप पो उल्लु भनी लेखियो पहिले दाई गई गएका विवाह पहिले दाङ गई एक विवाह गरियो भन्ने पनि लेखियो फेर त्यसै चिठीमा म मर्छु कहिले भन्ने पनि लेखियो आयुको त विचार विवाह नगरी पहिले उचित हो लिन्या उल्लु हौ तिमी उल्लुलाई अहिले कुन उत्तर हो दिन्या बिर्खे टोपी पठाऊ भनी खबर हुँदा भेजिआको त टोपी माथमा राख्दा त सानै भइगएछ हो क्या भयो टोपीको छोपी तसमा त त्यो टोपी हाम्रा घर दिनु बढिया टोपी अर्को पठाई नानी खुसी गरमला मुख गरी हँसिलो लाउला माथ हटाई भाषा सलोक भनु त अवश्यहरू त बुझ्दैन कोही पनि संस्कृत हुन भनु त यी शास्त्रीहरू त धेर छन् नशुद्ध भनी भन्छन् आज ठिमाहाका गणितमा तिम्रा सिलोकै गया भाषा सलोक बनाइराख तिमी नाक बुद्धि र बर्गद भया। यसरी विविध प्रसङ्गमा उनले यहाँ लेखेका छन् है। उनले विविध प्रसङ्गमा लेखेका कुराहरू के भन्छन् भने एक दिन गजाधर सोतीका घरमा उनी गएका थिए बास बस्नलाई। बुढी त साह्रै अलेच्छिनी रहेछन्। नरक जानलाई चाहिँ उनी विदावादी भइछस् भनेको एकदम नरक पर्ने खालकी रहेछन्। उनी विवाद गर्दै रहेछन्। बास माग्न गएका थियौँ, साँझमा हामी गएका थियौँ, तर पिँढीमा बास माग्यौँ तर निकालिन्। अनि अलि पर गएर हामी बास बस्यौँ। केमा भन्दाखेरि गुजरानमा झाडीमा गएर बास बस्यौँ। यसरी गङ्गाधर सोतीका बुढीको बारेमा उनले बयान गरेका छन्। यसरी भानुभक्तले त्यसपछि आएर बास नदिएपछि गङ्गाधरकी स्वास्नीले है के गरे भन्दाखेरि आएर साली वाहनका समय शरदृषद भइकन अनि आषाढ महिना थियो 29 गइकन असारको 29 गते एक घडी 31 मा विघटी पनि 32 परिकन नवांश कुण्ठी रही धनुष परि जो बेस लगन। त्यो उत्तम बेस पर्यो। उत्तम चाहिँ एउटा लगन पर्यो। उक्त लगनमा के गरे भन्दाखेरि मिथुनमा सूर्य छन् गुरु निलय मिनका विदु पनि मही सुत बुध राहु। यो उनले के कुरा गरेका छन् है बुझ्न अलिक गाह्रो छ। अब रवि भवनमा गए उनी। त्यो समयमा गुरु भाग्य स्थानको रवि भवनमा गए। भृगुजी आफ्नै सदनमा थिए। मकरमा सौरी छन् ध्वजासहित थिए। अनेक किसिमले कुण्डली कुरा बताए। भनौँ मतलब के हो त भन्दाखेरि राणाको जो सदनमा गए, राणाजीसँग भेट्न गए है, कुण्डलीको बारे सारा कुरा बताए। अब सायद केही विवाहबारे कुरा गर्दैछन् जस्तो लाग्यो हैन। त्यसपछि आएर उनले के भने क्यार छौ, लोभ किन गर्छौ, पण्डित हौ तिमी, चिठीमा लेखी पठायौ, ठिकै छ भने उनले भृगुले। अनि उनले के भने खर अक्षर पर विसर्ग तिमीले लोभ गर्यौ देखियो, यस्तै काम गरी हिँड्छौ तब पो उल्लु भनी लेखियो। पहिले दाङ गई एक विवाह गरियो भने पनि लेखियो। फेरि यो चिठीमा म मर्छु कहिले भन्ने पनि देखियो। आयुको त विचार विवाह नगरी पहिले उचित हो लिन्या उल्लु भयो तिमी, उल्लुलाई अहिले कुन उत्तम। भनेको के भन्दा उनले चिठी लेखेको देखेपछि त्यहाँ विवाद भयो एउटा बाहुनसँग, भृगु भन्ने मान्छेसँग। उनले भने तिमीले म मर्छु भन्ने पनि डेट पनि लेख्यौ, विवाहको पनि लेख्यौ, सबै कुण्डली पनि लेख्यौ, तिमी उल्लु भयौ, तिमीले लेख्न हुन्थेन भने विवाद भयो। भाषाको विषयमा विवाद भयो क्या। बिर्खे टोपी पठाऊ भनी खबर हुँदा भेजियाको त टोपी माथमा राख्दा त सानै भइगएछ हो क्या भयो टोपी छोपी। तस्मात यो टोपी हाम्रा घर दिनु बढिया टोपी अर्को पठाई नानी खुसी गरमला खुस गरी हँसिलो लाउला माथ हटाई। यो बिर्खे टोपी पठाऊ भने तिमीले चाहिँ अर्कै टोपी पठाएछौ, यो जाऊ घरतिर पठाऊ, राम्रो टोपी पठाऊ है भनेर चाहिँ भन्छन्। भाषा श्लोक भन्नु त अवश्य अरू त बुझ्दैन कोही पनि, संस्कृत हुन् भन्नु त यी शास्त्रीलाई धेर छ नशुद्ध भनी भन्छन्। आज ठिमाका गणितमा तिम्रा शिशोलोक हुन गया, भाषा श्लोक बनाइराख तिमी, नाक बुद्धि र वर्ग गया। त्यहाँ गाली गर्छ उनलाई, तिमीले चाहिँ यो संस्कृत भाषा पनि लेखेनौ, यो नेपालमा संस्कृत भाषा भएको ठुलो कुरो होइन, तिमी ठिमा भाषा लेख्न मिल्दैन भनेर नेपालीमा चाहिँ यो रामायण लेखेको देख्दाखेरि त्यहाँ विरोध भयो। त्यहाँ जो
जान्ने मान्ने राजाका चाहिँ नि मान्छे छ नि, तिनले यिनको विरोध गरे। त्यहाँ तिमीले भाषा बिगार्यौ भनेर गाली गरे। संस्कृत भाषा नै ठुलो कुरा हो भने, अनि भानुभक्तले संस्कृत ठुलो कुरा नेपालीमा चाहिँ नि लेख्न पढ्नुपर्छ, रामायण पढ्नुपर्छ भने। जसद्वारा जसले जहाँ जसरी जो गर्छन् त जुन जुन गरी, उसद्वारा उसको उहाँ ऊ फलभोग छुट्दैन कस्तै गरी। प्रारम्भै बलवान छ सर्वजनको प्रारम्भ भोग गर्दछन्, आफ्नो काम छिपाई दोषका नदिन्या व्यर्थै नरक पर्दछन्। न पोथी पात्रा छन् न त कलम मस्यानी छ सँगमा, सधैँ हुक्का नारी थरकी फिजी खेल्छौ चैनमा। कति वीरता तिम्रो कति छ धन दौलत यस गरी, उडायो आर्ज्याको जति अब गया बाबु त मरी। ढिठा छन् सब कुरा पुरा छोरा धेर जसका तिनै, धनी छन् धनले क्यार्नु भन्दैछन् अघिका बुढा। ढिटा भन्छन् त क्या भइगयो सज्जनका अघि बातमा, बक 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 त गर्छन् मुखै हुन्ती भनु न बुढा। के भयो त भन्दाखेरि अब उनले रामायण नेपालीमा पढ्न पाउनुपर्छ, सबैले संस्कृतमै पढेर फल पाउने भन्ने छैन भनेर उनले प्रतिवाद गर्छन्। त्यसपछि उनले भन्छन् बाजे मरिसके, धन दौलत केही छैन, सबै बितिगयो, सबै उडिसक्यो भन्छन्। त्यसपछि आएर बाजे होइन बाबुले चाहिँ बाजेको पालामा भएको ऋण तिर्या उनले नातिले। त्यसपछि आएर डिठाले भन्छन् भइगयो सज्जनका साथ बताऊ, बकबक धेरै नगर, मूर्ख नबन तिमी भनेर डिठाले भनेको कुराले बताउँछन्। यहाँ केश कञ्चेट कुहुनु कपाल र कलेजो काकी करङ्ग कन्सरी, कान्या गुजी र कुर्कुच्चा कटी र कान कम्मर र कापा पनि, कान्छेउ मले र काँध कुम पनि भया कण्डो र कोखो समेत, कम्पारो जिएमा कदेखि उठ्न्या बिस्थोकै नै हुन बुझ। मास भृङ्गी बेल दुब भएर धतुर तुलसीका पाङ्ग, बिहीका पात समीका करबी सौवाङ्क गुम्पातीका पात, विष्णु कान्ता र दारिम सुरतरु र कुरो सिन्दुर्याका जयन्ती, फूल काङ्गी देरीका पात लिनु बटुली गणेश चौथीका दिनमा साथ। महत्त्वपूर्ण कुरा गरिएको छ यहाँ। केश फुलिसक्यो हेर, कलेजो काखी करङ कन्सरी, कान्या गुजी कुर्कुच्चा कटी र कान कम्मर र कापा पनि, कान्छ्यौ मरी र काँध कुम पनि, कान्छौली काँध कुम पनि भयो, डन्डो कोखो समेत, कम्पारो चिया कदेखि उठ्न्या बिस्थोकी नै हुन् बुझ। भनेको यहाँ सारा खराब बर्बाद भइसक्यो मेरो, हेर त शरीर सबै बर्बाद भइसक्यो भन्छन्। मास भृङ्गी बेल दुबो, मास भृङ्गी बेल दुबो बैर धतुरो तुलसीका अपाङ्गका, बिहीका पात समीको करबीर असौ आँक कुम्पातीका पात, विष्णुकन्ता दारिम सुरतरु, यी सबै कुराले फल दिन्छन्। यो कुरा गणेश चौथीमाका दिन पूजा गर्नु भनेर कसलाई चाहिँ अराएका छन्, यो भनेका छन्। 5 तोला घिउ गाईको र खसीको बोसो समानै लिनु, सिउरीको घिउ सोही भाग करुवा तेल भाग सोही दिनु, सोही भाग कागती रस मैन सब समान, तुथो र गन्धक अनि, फुस्रो सिन्दुर गेरु औषधि 4-5 मासा पनि, 4 चिज ती पछि पिनेर मैदा पारेर सिन्दुर सरी, आदिका सब चिज पगाली हुनाले त्यो चूर्ण ताई छरी, लाउ दाद दिनाई गएर खटिरा झुका र डाँस मोसहरू, जो छन् 20 जातिको विष लिन्या छैनन् उपायहरू। अब 5 तोला घिउ, खसीको बोसो ल्याउनु, सिउँडीको घिउ ल्याउनु, परुवामा तेल ल्याउनु भन्छन् है, कागतीको रस चाहियो, तुथो चाहियो, गन्धक चाहियो, फुस्रो सिन्दुर गेरुको औषधि, यी 4-5 मासा पनि है, यी सबै चिज पिदेर ल्याएर सिन्दुर बनाउने, सिन्दुर जस्तो बनाउने है, यी सबै पगाल्नु हैन। त्यसपछि आएर यी लगाइदिँदाखेरि खटिराहरू जुकाहरू डाँसहरू सबै मर्छन्। यी औषधि भनेका छन्। कागतीको रस, घिउ, खसीको बोसो, चिउरीको तेल, सिन्दुर, यिनी सबै चाहिँ औषधि हुन् भनेका छन्। त्यति अर्थ राम्रोसँग बुझ्न सकिएको छैन। पढ्नु गुन्नु खेल्न माया नगर्नु, चर्चो गर्नु लक्ष्मी बारी डीको, ढिटो हुनु इष्टसँग बात गर्दा, हुनु राठो जाङ्रिलो काम गर्दा। पढ्न खेल्दाखेरि गुन्दाखेरि, पढ्नु गुन्नु गर्दाखेरि चाहिँ माया नगर्नु, केटाकेटीलाई पढ्न लाउनु पिटेर भए पनि है, लक्ष्मी बारी पैसाको बारीको र डिहीको चाहिँ कहिले पनि अरूसँग चर्चा नगर्नु,
ढिटो रहनु, अब इष्टमित्रसँग बात गर्दाखेरि राम्रोसँग नरम हुनु है, र जाङ्ग्रिलो काम गर्दा चाहिँ टाँठो बाटो हुनु, इष्टमित्रसँग बात गर्दाखेरि चाहिँ नरम हुनु, पैसा बारी अनि डिहीको चाहिँ चर्चा नगर्नु, पढ्दा बुन्दाखेरि खेल्दाखेरि माया नगर्नु भन्छ। कतै खरानी छरी भुस कतै ता, कतै कसिङ्गर कनिका कतै ता, सुत्न्या दिनै दिनै लमै बिगारी, त्यसलाई त भन्नु सुँगुर्नी नारी। छार्दिन लिप्टी मैली छथेर, गर्न्या कुरा धेर घर घर डुलेर, राख्न्या ती बाँडा सब निल पारी, यो चाहिँ हो खास कुकुर्नी नारी। कस्ती नारीलाई कुकुर्नी भनिन्छ भन्दाखेरि उनले भनेका छन् कतै खरानी छर्ने, भुस छर्ने, कसिङ्गर जताततै फाल्ने, कनिका जहाँसुकै छर्या छ है, दिनै दिन चाहिँ काम बिगारेर सुत्ने, त्यस्तैलाई भनिन्छ सुँगुर्ने नारी। त्यसो गरेर झार्दी नलिप्टी मैली छ घेर फोहोरी छ, गर्न्या कुरा धेर घर घर डुलेर अनेक कुरा गर्ने, ती भाँडाकुँडा सब चाहिँ निल फोहोर राख्ने, त्यस्तै महिला चाहिँ खास कुकुर्नी हो। महिलाको कुरा यिनले गरेका छन्। सुँगुर्नी भनेको लास्टै फोहोर, अनि कुकुर्नी भनेको कुरा बढी गर्ने, कामसाम गर्नु छैन, फोहोर गरेछ, भाँडाकुँडा मार्नु छैन, त्यस्तोलाई भन्छ कुकुर्नी नारी। 3 7 11 15 कौडी घडी गया, दाहु त्यो हुन्छ तिया, 4 8 12 र 16 चित्त खपट जौन, होस् त्यो हुन्छ चौका, 1 5 9 13 ठाडा बुझिलिनु, यिनको दाउ पन्जा छ पक्का, 2टा बाछा ओटा 10 14 खडा कौडी हुन्छन् छक्का। यिनले के भन्यो भने 3 7 11 15 कौडी खडी भई दाउ त्यो हुन्छ तिया, 4 8 12 र 16 चित्त घबट जौन, होस् त्यो हुन्छ चौका, 1 5 9 13 ठाडा बुझिलिनु, यिनको दाउ पन्जा छ पक्का, 2टा वा 6वटा 10 14 खडा कौडी हुन्छन् न छक्का। यिनले यो किसिममा यो चाहिँ मलाई लाग्छ यो तिथिहरूको बारेमा यिनले केही कुराहरू भनिरहेका छन्, मैले बुझिनँ। तान्यो एकारबाटै पनि उडी, बहुतै चक्कीले दिक्क गरायो, एकछिन पासा बिचार्या उही पनि गई, झन् आउन्या आश हरायो, छक्कालीमा पर्छ चौकाइरी त, हुनागो चक्की पासा छरुवा, खेल्दामा साटी हार्या तिन पनि सकियो, आज भयो हरुवा है। यिनले चाहिँ नि पासाका कुरा गरेका छन् यहाँ है। त्यसरी अरू यिनीहरू आफ्नो प्रसङ्ग बुझ्न गाह्रो छ यो कुराहरू है, लेखेका छन्। क्यालर छन् बटै र तित्री, चकुरा साँडे पहलमानहरू, अर्ना भैँसी र सिंह हात्ती कुखुरा, लड्छन् ती एकछिन बरु, राज्यकै थप गर्न मनसो पुहुँदा, लड्छन् कि राजाहरू, गीता स्वामी निमित्त नित्य घरमा, लड्छन् सौताहरू। यो चाहिँ बहुत इन्ट्रेस्टिङ कुरा लेखा रहेछन् उनले। के भनेका छन् भने बटै र तीर्था चखुरा साँडे पहलमानहरू के लड्छन्, अर्ना भैँसी र सिंह हात्ती कुखुरा बरु लड्छन्। भन्नु मतलब तीर्था चखुराहरू र साँडे पहलमानहरू खास के लड्छन्, त्योभन्दा त खतरा कुखुरा लड्छन्। हेर न कुखुराको लडाइँ कस्तो खतरा छ भन्छन् उनले। अर्ना भैँसी र सिंह लड्छन्, हात्ती र कुखुराहरू लड्छन् एकछिन। त्यो के लड्छन् तिनी चाहिँ साँडेहरू त खासै लड्नै सक्दैनन्। राज्य थप गर्न मन लाग्यो भने राजाहरू लड्छन् हेर। त्यसै गरी स्वामीको निम्ति सधैँ चाहिँ घरमा सौताहरू लड्छन्। भन्न खोजेको के हो भन्दाखेरि पहलमानहरू साँडेहरू तित्री चकुराहरू केही लड्ने हैन, त्योभन्दा खतरा त कुखुराहरू लड्छन्, सिंह र चाहिँ अर्ना भैँसी लड्छन्। राजाहरूले त जम्मा राज्य थप्नको लागि लड्ने हो, तर घरमा सौता आएर त पोइका लागि कति लड्छन् भनेर उनले व्यङ्ग्य हानेछन् है। बिन्ती एकमा गर्छु सुन पिरे, प्रीति निरन्तर रहोस्, ताहीको मन पिञ्जरामा दुनिया, यही चाल सदा काल रहोस्। तिम्रो त्यो मुखचन्द्र झल्की मनमा, त्यसले उज्यालो गरी, शीतल गर्नु उचित हो अधिक, ताप गर्दो छ सूर्यसरी। म बिन्ती गर्छु सुन ओ प्रियहरू, तिमी के गर भने मुखचन्द्र भनेको अनुहार चाहिँ एकदम उज्यालो बनाऊ सधैँ है। त्यसले गर्दाखेरि सूर्यको चन्द्रमाले जसरी सूर्यको तापलाई शीतल पार्दिन्छ, त्यसरी तिमीले अनुहार चाहिँ मुस्कान सहित ल्यायौ भने मान्छेको दुःख चाहिँ हर्छ। त्यसकारणले सधैँ मुस्कुराउन सिक भन्छन्।
विद्वान जनले लोहलाई बेच्नु छैन, भन्दा सुन्थ्या यो कुरा हो कि होइन। लोहा बेची मोल क्या लिनु होला, खड्गै पूजा निम्ति यो दिनु होला। विद्वानले फलाम बेच्नु हुँदैन भन्ने सुनेको थिएँ, हो कि होइन भनेर प्रश्न गर्छन्। उनले भन्छन् फलाम बेचेर लोहा बेचिकन के मोल लिने हो र, खड्गै पूजा निम्ति यो दिनु होला है। विद्वानहरूले फलाम बेच्नु बेकार हो भन्ने सुनेको थिएँ, हो कि होइन भन्दा लोहा बेचेर के चाहिँ पैसा लिने हो र, पूजा आजा गरिदिनु अनि दिनु भन्छ। पूजा गरे फलाम दिइदिनु बाहुनलाई भन्छन् क्या, बाहुनलाई नि जसलाई पनि। शस्त्री सिरी पखरा अदालतमा डिठा विचारीहरू, पाउमा परी बिन्ती गर्छु अहिले, बिरामी छु क्या गरौँ। मेरो याद रहोस् सकिन अहिले, आउन यो म्यादमा, गर्न्या छु बगपत्रे मितिले एक मासका भित्रमा। आया थ्या मनको कुरा चरणमा फिजिजो, गरम क्यों भनी दर्शन पाइन फर्की जान्छु अहिले, हाजिर जनाई अनि। हिँड्या घर तिरा जता घर पुगी फर्केर आयो अब, गन्थन यी मनका कुरा चरणमा बिन्ती गरौँला सब। भरजनमा घाँसतिर मन दे धन कमायो, नाम केही रहोस् पछि भनेर कुवा खनायो। घाँसी दरिद्री घरको तर बुद्धि कस्तो, यो भानुभक्त धनी भइकन आज यस्तो। मेरा यी नार न त सतल पाटी केही छन्, जो छन् र चिजहरू छन् घरभित्रै नै छन्। यस घाँसीले कसरी आज दिएछ हर्ती, धिक्कार हो मकन बस्नु न राखी कीर्ति। मानुङको सरी गाउँ उत्तम ठुलो लागेन कहीँ पनि, बास्नालाई रमाइला अति चिसो आउँछ हावा पनि। घरमा नै बसी फेर हिमालयजीको बाराहीजीको पनि, शुक्ला दक्षिणतर्फ उत्तर दिशा महेन्द्र दर्शन पनि। ख्वामी त यस गिरिधारीले अति प्रियो, व्यर्थै गर्यो झेल पनि। यसका झेल उतार्नलाई सजिलो यही हो बेहोरा पनि। ख्वामी तलाई चढाउकन क्या कही यही श्लोक कविता गर्या, मेरा श्लोक सुनि बक्सनुहोस् त झगडा छिनिन्छ पाउ पर्या। धेरै प्रसङ्गहरू ल्याएका छन् उनले। डिट्ठासँग म बिरामी परे, म के गरौँ हजुर, आउन मलाई ढिला भयो, माप पाऊँ भनेर बकपत्र गरेका छन् एउटा है, अदालतमा बकपत्र गरेका छन्। त्यसपछि अर्को के छ भने, म फर्किन्छु हजुर, तपाईँको दर्शन गरेन आएको थिएँ, म घर फर्केर जान्छु, बिन्ती गर्छु भनेर त्यही भनेका छन्। त्यही भन्नलाई चाहिँ आएको, म झिझो नमान्नु होला, म पाउमा परेँ भनेर त्यहाँ चाहिँ राणासँग चाहिँ भनेका छन्। त्यसपछि अरे यसो भर जन्म घाँसतिर मन्दी धन कमायो है। धन त मैले कमाएँ, एउटा घाँसीले जिन्दगीभरि घाँस काटेर अलिकति धन कमायो, आफ्नो नाम रहोस् भनेर कुवा खनायो। घाँसी चाहिँ नि दरिद्र थियो, तर बुद्धि हेर त कस्तो थियो। म भानुभक्त हुँ, म धनी भइकन पनि मैले आज के गरेर, तर हेर त घाँसीले एउटा कुवा खनाइसक्यो कीर्ति राख्नलाई। मेरा नाममा न इनार छ, न सतल छ, न पार्टी छ। मेरा धन चिजहरू के छन्, सबै घरभित्र छन्, कसैले देखा त छैन। घाँसीले भनेछ हेर कीर्ति राख्नुपर्छ, घरभित्र सम्पत्ति राखेर के फाइदा भनेर भनिसकेपछि उनलाई बुद्धि आएछ। बल्ल मलाई बुद्धि आयो, मैले केही पनि कीर्ति राख्न सकिनँ भनेर मैले आफूलाई धिक्कारेँ भन्छ। त्यसपछि मानुङको सरी गाउँ उत्तम ठुलो लागेन कहीँ पनि, बास्नालाई रमाइला अति चिसो आउँछ। अब एकदम चाहिँ मानुङको भन्ने गाउँ जुन छ त्योभन्दा राम्रो केही लागेन अरे। उत्तरतिर हिमालय थिए बाराहीजी, दक्षिणतिर तपाईँको चाहिँ महेन्द्री दर्शन, महेन्द्र गुफा होला सायद, त्यो सुन्दर ठाउँ मलाई कहीँ लागेन भने उनले आफ्नो गाउँको बारेमा, मानुङको गाउँको बारेमा यहाँ चर्चा गरेका छन्। अब ख्वामित यस गिरिधारीले मलाई चाहिँ नि यो गिरिधारी भन्ने मान्छेले मलाई चाहिँ साह्रै पिर पार्यो, झेल गर्यो। यस्ता झेलीमा झेल उतार्नलाई सजिलो गर्नलाई मैले के गरेँ भन्दा एउटा कविता लेखेँ। यो कविता सुन, श्लोक सुन, झगडा चाहिँ टर्ला भनेर उनले गिरिधारी भन्ने बाहुनले जुन गरेका थिए, उनीमाथि चाहिँ झेल गरेका थिए, उनको कुलो चाहिँ नै खनेका थिए, खेत बिगार्दिएका थिए। त्यसका लागि उनले कविता लेखे भन्छन्। 20 सालसम्म त ज्यान त्यहाँ, त्यही बाँध लाग्यो र खेत रोपिया।
यो साल बाँध पनि खोलिएछ जलले ढुङ्गा सबै छोपिया ढुङ्गा खोजी लगाऊ बाँध कसरी राख्दैन ढुङ्गा पनि मानिस पस्न त कोही सकोन जलमा स्वाम्मै बग्ला भनी अर्ज्याल भाट ढकाला चारे इन्चार्ज चार जम्मा भई सब बस्यौँ मिल्यो म त सब मोहीको र मतले बाँध लाउन पस्यौँ उस मौका गिरीधारी यहीँ पनि भाट सल्लाहमा नै थियो भरेसको नभएर मात्र अहिले यस्तो उजुरी पोद्यो। अब के भयो भन्दा 20 सालसम्म त बाँध बाँधेका थियौँ त्यही बाँधले चाहिँ नै खेत रोपियो तर अब त बाँध बगाएर खोलाले लग्यो हेर है अब सबै ढुङ्गाले छोपियो अब त्यहाँ जाउँ मान्छे पसौँ बगाइहाल्छ अब के गर्ने होला भनेर अर्याल भाट ढकाल अचार्य यी 4 थरीका मान्छेहरू बस्यौँ त्यहाँ सबैले मोहीहरूको छलफल गऱ्यौँ त्यो अब बाँध लगाउने सबैको छलफल भयो कुरा मिल्यो तर यही यसमा चाहिँ यो गिरीधारी भन्ने मौका एउटा बाहुन थियो ऊ सल्लाहमा नै थियो पहिला तर पछि के गर्यो भने उसले उजुरी पो दिन गएछ यो बाँध लाउन पाइन्न भनेर पछि उजुरी लाउन गएछ पहिला ठिकै थियो पछि चाहिँ उजुरी हाल्न गएछ। लुच्छा हुन् यस भाटका सब कुरा आफै कुला मुनिकै खेतैलाई त टापु भन्दछन् भन्या यस बाटको क्या सही अघिल्ला जन्मैका पनि शरीरमा पाप कति हुनन् अनि फेरि जहाँ आज अरू थपिन्या पनि हुनन् भनी शुद्धि राख्ने जनहरू दयाले तरिलिनन् मिचाहा जो छन् यमपुरी गई खुपसी तरुनन् मिचाहा को छन् भनिकन विचार गर्नु जनले होरीको विश्वासै नगरी हिँड्या मूर्ख मनले। यस्ता लुच्चा हुँदा रहेछन् भाडहरू आफै कुलामुनि छन् उनीलाई त्यो बाँध ल्याएर कुलो ल्याएर उनलाई पनि फाइदा हुन्थ्यो खेतलाई टापु बनाउँछन् हेर त गएर उजुरी दिन्छन् भनेर उनले चाहिँ त्यो गिरीधारीप्रति चाहिँ आक्रोश व्यक्त गरेका छन्। पहिलो जन्ममा कति पाप गरे होला यिनीहरूले अब फेरि पाप थपिने भयो हेर त यिनलाई चाहिँ यी यस्ता मान्छेलाई कसले दया दिने होला यस्तो मिचाहा छन् यिनीहरू सिधै नर्कमा पर्छन् भनेर गिरीधारीलाई भनेका छन्। यिनले हरिलाई विश्वास गर्दैनन् कति मूर्ख हुन सकेका कति पाप गर्न सकेका भनेका छन्। कोही उड्छन् त सबेर मती धनकै खातिरका कामले दौड्याका परदेश घर घर थनै बुद्धि बिसे मनदे धन ठुलो बुझी धर्म छोडी पनि छन् धर्म ठुलो बुझी धर्म छोडी पनि धन घरभित्र भर्छन् त्यहाँ सब छोडी मरि जानु पर्दछ नरक चेतना ननी पोहा। त्यही गिरीधारीलाई भन्छन् उनले सबै बिहान उठेर खेतबारीमा जान्छन् काम गर्न दौडेर परदेश पनि जान्छन् हेर धन कमाउनलाई आखिरी धन ठुलो त होइन धर्म ठुलो थियो धन त घरभित्र मात्रै बस्छ हेर त आखिर यो मान्छेको चोला नरक चोला छोडेर जानु परिहाल्छ किन पाप गरेका होलान् भन्छन् उनले। यति छन् सब देवता भनिया गन्नै नसक्नु भई यही छन् सब तीर्थ पाप हरि दिन्या जानु नपर्ने कहीँ यी नेपाल सरी पुण्यभूमि त हो देखिन मैले कतै आर्या तीर्थ मरन्छ मुक्ति दिनमा तत्पर खडा छन् शिवै माया ईश्वर की जगत की जननी श्री गुह्ये काली पनि आफ्ना भक्त उप कृपा गरौँ भनी त्यहीँ बस्याको पनि। उनले भन्छन् यतिको नेपाल जस्तो ठाउँ त मैले कहीँ पनि देखिनँ हेर कहीँ देखिनँ यहाँ त तीर्थ छ आर्य छ मरण छ मुक्तिदाता सबै यहीँ छन् शिवैको बसोबास यहीँ छ हेर जगती जननी गुह्ये काली पनि यहीँ छिन् आफ्ना भक्तको कृपा गरौँ भनेर यहीँ बसेकी छिन् कति कति देवता छन् यहाँ म गन्नै सक्दिनँ यो तीर्थ घुम्न हरि जो छ त्योभन्दा चाहिँ टाढा कहीँ जानु छैन सबै नेपालमै छ तीर्थ यहीँ छ देवता यहीँ छन् साराका सारा सबै यहीँ छ है भन्छन्। क्याले भुल्छौ जगतमा नरहरू बहुतै दुःखले पक्रिएका सबका शिरमाथि लाठी दिन दिन यमका वज्र नै टक्रिएका देख्छौ सुन्छौ कहन्छौ अझ हरि नभनी वित्तमै चित्त लायौ ताप होला कुप मरणमा हरि भज नभजी व्यर्थ सब दिन बितायौ। उनले के भन्छन् भने हेर मान्छेहरू यो संसारमा बहुतै दुःख पाएका छन् सबैले दुःखले तिमीलाई पक्रिएको छ सबको शिर लाठी दिन दिन यहाँ यमका बज्रिएका छन् यमका लट्ठीले तिम्रो टाउकोमा बजारेको छ सधैँ दुःखले भरिएको छ देख्छौ सुन्छौ भन्छौ हेर सबै कुरा भन्छौ तर चाहिँ नि हरिलाई तिमी पुकार्दैनौ भगवानको प्रार्थना गर्दैनौ त्यसकारण तिमीले भजन नगरेको कारणले तिमी खूब मरणमा छौ व्यर्थैमा जिन्दगी बितेको छ। त्यसकारण हेर मनुष्य हो हरिमा मन लाऊ धर्म गर पाप नगर कर्म गर अर्काको रिस नगर अरूलाई दुःख नदेऊ
भनेर यसरी चाहिँ अन्त्यमा उनले फुटकर कविताहरू लेखेको यहाँ कविताहरू पनि देखियो, वाचन गरियो। यसरी हाम्रो आजको वाचन यहीँ सम्पन्न भएको छ। यतिका समयसम्म साथ दिनुभयो, सुनिदिनु भयो, यसले तपाईँलाई भलो होला भन्दै बिदा हुन्छु। धन्यवाद।